करिब तीन वर्ष अघिदेखि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी मुद्दाबारे सुनुवाई गर्दै आएको सर्वोच्च अदालतले अन्तत पर्यावरणीय क्षति कम गर्दै विमानस्थल निर्माण गर्न सकिने फैसला गरेको छ यद्यपि यस अघि सर्वोच्चले पटक पटक जारी गरेका परमादेशले विमानस्थल निर्माण गर्ने निर्णय बदर गर्दै आएको थियो गत जेठ बाह्रमा निजगढ सम्बन्धी सर्वोच्चले दिएको परमादेश अनुसार विमानस्थल निर्माणमा रोक लागेको थियो सर्वोच्चको उक्त निर्णय सार्वजनिक भए लगत्तै सरकार संसदीय समिति गठबन्धनमा रहेका र प्रतिपक्ष दल गरी प्राय जसो सबै राजनीतिक दलहरूले सर्वोच्चको निर्णय ठिक भएन भनेर चेतावनी युक्त अभिव्यक्ति दिइरहे सर्वोच्चले निर्माण कार्य रोक्नु भनी परमादेश दिइसकेपछि सरकारले आर्थिक वर्ष दुई हजार उना नीति तथा कार्यक्रममा निजगढ विमानस्थल समेट्यो अर्थमन्त्री जनार्दन शर्माले जेठ पन्ध्र गते संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा निजगढ विमानस्थलका लागि बजेट विनियोजन गरे त्यस लगत्तै बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सर्वोच्चले रोक्नु भनेको निजगढ विमानस्थलको काम यथाशीघ्र अघि बढाउन सरकारलाई निर्देशन दियो संसदमा सांसदहरूले सर्वोच्चको निर्णयलाई विकास विरोधी भनेर आक्रोश पोखे विभिन्न फोरमहरूमा दलका नेताहरूले निजगढ विमानस्थलको विकल्प छैन भनेर आक्रमक भाषण गरे यी सबै परिदृश्य हेर्दा सर्वोच्च अदालतले निजगढ विमानस्थल बनाउने बाटो खुल्ने गरी जसरी फैसला गरेको छ उक्त फैसला सरकार संसद र दलहरूको दवाबकै कारण आएको भन्न नमिले पनि सर्वोच्च माथि यस्तो फैसलाका लागि राजनीतिक दबाव र प्रभाव परेन भनेर पनि भन्न सकिँदैन सर्वोच्चले विमानस्थल निर्माण गर्दा वातावरणीय अध्ययन कानुनी विधि जग्गाको क्षेत्रफल र प्राविधिक दृष्टिले उपयुक्त स्थानमा विमानस्थल निर्माण गर्नु भनेको छ तर सर्वोच्चको यो निर्णयलाई विमानस्थल निर्माण गर्दा ध्यान दिइन्छ कि दिइँदैन भन्ने मुख्य चासोको विषय बनेको छ अहिलेसम्मको अनुभव हेर्दा शक्तिमा रहेकाहरूले अदालतका कतिपय निर्णयलाई नटेरेर काम गर्ने गरेको देखिन्छ यस अर्थमा निजगढ विमानस्थल निर्माण गर्ने सम्बन्धमा सर्वोच्चको पूर्ण पाठले जे भनेको भए पनि विमानस्थल पुरानै उद्देश्य पूरा गर्ने गरी निर्माण हुने देखिन्छ निजगढ विमानस्थल निर्माण गर्दा तराई मध्ये मरूभूमिकरण हुन सक्छ भन्ने चिन्ता विज्ञहरूको छ साथै पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्र आसपासको वन बन वन्यजन्तु वनस्पति तथा पर्यावरणमा असर पुर्याएर विमानस्थल भित्र स्मार्ट सिटी बनाउनुको कुनै तुक देखिँदैन उक्त सिटी सहितको विमानस्थल बनाउनका लागि एघार हजार आठ सय पचहत्तर बिगा क्षेत्रफल भित्रका रूख काट्नु काट्नुपर्नेछ जबकि संसारका ठूला ठूला र व्यस्त भनिने विमानस्थलहरूको क्षेत्रफल पनि यति धेरै छैन हामीलाई किन एघार हजार बिघा भन्दा बढी जमिन र त्यसमा अवस्थित रूख काटेर यति ठूलो विमानस्थल चाहियो यो प्रश्नको जवाब स्वयं निजगढ विमानस्थललाई निर्विकल्प भन्नेहरूसँग पनि छैन दुई सालमा कोरियन कम्पनी ल्याण्डमार्क ओलवाइडले निजगढ विमानस्थल सम्बन्धी सम्भाव्यता अध्ययन गरेर प्रतिवेदन बुझाएकै भरमा विमानस्थल निर्माणका लागि चौबिस लाख रूख काट्नु पर्ने कहाँसम्म न्याय सङ्गत कुरा हो जङ्गल मासेर निकुञ्जको छेउमा विमानस्थल बनाउँदा पर्सा राष्ट्रिय निकुञ्जमा गरिरहेका थरीका हजारौं जनावरको भविष्य विमानस्थलको रनवे बन्ने क्षेत्रमै जङ्गली हात्तीको जैविक मार्ग पर्छ नियम अनुसार राष्ट्रिय गौरवका आयोजनाका लागि एक रुख काटे बापत दसवटा बिरुवा रोप्नु पर्ने हुन्छ त्यो हिसाबले सरकारले चौबिस लाख रुख काट्दा दुई करोड चालिस लाख बिरुवा रोप्नु पर्ने हुन्छ यो कति सम्भव छ त्यति मात्र होइन विमानस्थल निर्माण गर्न चार सय वर्ष पुराना सालका रुखहरू काटिनेछन् यति धेरै बेफाइदा स्वीकार गरेर निजगढ विमानस्थल निर्माण गरेरै छाड्ने सरकारको जुन अडान छ त्यो अडान नै आशंकाको घेरामा छ अर्कोतर्फ निजगढ विमानस्थल बनाउने अध्ययन गर्दा भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने कुरा पनि उठेको थिएन तर अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको छ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको अन्तिम तयारीमा छ नेपाल विदेशी विमानहरूको ट्रान्जिट गराउने हब बन्न सक्ने सम्भावना पनि देखिँदैन निजगढ विमानस्थल बनेपछि वार्षिक छ करोड़ भन्दा बढी यात्रुले आवत जावत गर्न सक्ने छन् भनिएको छ तर वार्षिक छ करोड़ भन्दा बढी यात्रु नेपाल किन ओर्लिने कहाँबाट आउने छन् भन्ने आधार भने छैन यी तमाम कारण हेर्दा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई निर्विकल्पको रूपमा देख्नुको पछाडि धेरै व्यक्तिको व्यक्तिगत स्वार्थ लुकेको छ भन्दा फरक नपर्ला किनकि यति धेरै लगानीमा एउटा निकुञ्जकै ठूलो हिस्सा मासेर निर्माण गरिने भनेको विमानस्थलको अवस्था चोभारमा बनेको बन्दरगाह जस्तै नहोला भन्न सकिँदैन माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो